यताबाट सुनिलाहरू पनि आउनु भइरहेको छ सिधा माथिबाट कता हो र गाइस हाम्रो यहाँ चिकन खुट्टानी आइसक्यो लेट्स ट्राई है नानी पाले दिँदो रहेछ अझै अब लाइट हाल्नु बाँकी छ गाइस लाइट हालेको छुइनँ लाइट चाहिँ 1-2 हप्ता बाद आउँछ लाइट पनि हाल्छ झन् राम्रो हुन्छ होइन कस्टमरहरूको लागि पनि हाम्रो लागि पनि त्यसपछि फिस पनि एड गर्ने हो आइसक्रिमहरू पनि सबै रुचाउने हो है हे गाइस वेलकम ब्याक टु माई न्यू ब्लग र मैले 18 ब्लग अपलोडै गर्नु पाएको छुइनँ किन भन्दाखेरि किनकि लाइक म बिजी थिएँ नि त गाइस होइन हाम्रो माथिको दोकान अपडेट हुँदै थियो त्यसले गर्दाखेरि भिडियो अपलोडै भएको थिएन र प्लस बनाएकै थिएन भनौँ न अनि आज चाहिँ टाइम पायो र आज म गएर तपाईँलाई हाम्रो दोकान देखाउँछु कस्तो बनाएको छ प्लस हाम्रो सबै कुरो देखाउँछु नि है दोकानको के भयो के भएन सबै यो भिडियोमा हेर्नु पाउनेछ तपाईँले अनि हामी जस्ट कहिले घर आएको थिएँ फ्रेस हुनु लागि हामी त फ्रेस पनि भइसक्यो अब तिराना पनि जानु छ तिराना गएर आज तिराना बजार पनि हो अनि दोकानको अलिक सामानहरू तुरेको छ त्यो सामानहरू पनि लिन जान्छ र हेरिदिनुहोस् होला भिडियोलाई र इन्जोय लिनुहोस् गाइस मैले जम्पर पनि लगाइसक्यो जाडो धेरै हुन्छ नि त अब जाँदाखेरि यस्तो 4:30 बजिसकेको छ त्यसले गर्दाखेरि अब यहाँ हाम्रो बाहिर कावासाकी छ यसैमा जाने हो र मोटो भ्लगिङ त अहिले नगरौँ होला पछि गर्नुपर्छ बस यता हाम्रो काली पनि पछाउँदैछ हेर्दैछ हामीलाई ए बस घरमै जुफिन कावासाकी पनि स्टार्ट भइसक्यो लेट्स गो छ तेल अलिकति रहेछ तेल हाल्नुपर्छ अगाडिबाट हामी तिराना बजार पनि पुग्यो तर कहाँ जाने हो ए यहाँबाट अगाडिको एमडी रियाजबाट दिने हो हामी चाहिँ सामानहरू त यहीँ भिड त भिडै छ यहाँ पनि यहाँबाट लिइदिउँ भिड त र यहाँ हेर्न क्राउड त केही पनि छैन आज त्यस्तो अहिले भरे मात्रै हुन्छ होला क्राउड पुरा गयो कहाँ औ हामी चाहिँ ल्याएर छु सब्जी दोकान गयो त तपाईँले सब्जी लिन्छ नि त स्पेसल लियो के लिन्छ यहाँको सब्जी चाहिँ सस्तै छ भनौँ न यस्तै 15 रुपियाँ 20 रुपियाँ पाउँछ तर बागडुग्रा भन्दा चाहिँ त्यस्तो साह्रो सस्तो छैन है किनभने हाम्रो गाउँको दिदीहरू पारुनाना र भाउजू हुनुहुन्छ पापडको आइटमहरू रहेछ अरू के छ कोपीहरू ए यस्तो उयो पनि आउनु थालेछ इयरिङ लिएर आउँदैछ आजकल म यहाँबाट साग लियो साग कसरी हो 20 रुपियाँ के हो घेरौला के भन्छ यसलाई काँक्रा जस्तो नि देख्छु म त ए पोटल हो सेम काँक्रा छ त पोटल ल काँक्रा चाहिँदैन छ काँक्रा ल धन्यवाद ल धेरै धेरै धन्यवाद पैसा झऱ्यो पोटल त महँगो रहेछ है यहाँ चाहिँ पोटल धेरै महँगो अरू साग चाहिँ अलिक सस्तै भेटेँ हो डुकु होइन म त त्यति आइडिया छैन के हो फुलकोपी पनि लिने कसरी किलो फुलकोपी 1 किलो 300 तपाईँको 52 रुपियाँ 52 के भन्छ यार यस्तो महँगो कोपी बागडुग्रामा त 20 रुपियाँ किलो किनेको यहाँ चाहिँ 1 किलो 52 पोटल पनि 50 लाउँदो रहेछ यहाँ सब्जीको भाउले आसमान छुटेको गाइस लु हाम्रो यहाँ क्याप्सिकनहरू नि भयो क्याप्सिकन प्लस बन्दाकोपी अब कहाँ जाने आलु 15 रुपियाँ किलो ल हाम्रो आलु पनि किनिसक्यो अब लसुन अलिकति साइड सबै किनिसकेर हामी चिया दोकानमा जाने सुनिलाहरू पनि आउनु भइरहेको छ सिधा माथिबाट कता हो म त यतै नि सब्जी किन्दै ए अब के गर्ने हो के लिने हो भनेन पनि अब उसको पछि फलो गर्नुपर्छ के लिन्छ पनि अन्त यो सामानहरू किनिसकेर हामी के गर्ने हो भन्दाखेरि हामी घरतिर जाने हो र म तपाईँलाई दोकान देखाउँछु कस्तो छ
हामीले सब्जी गरिसकेँ गाइस अब हामी जाँदैछौँ दोकानमा ए खुट्टा बनाउनु भएको खुट्टा कसरी हो कति 10 रुपियाँ दिनुहोस् नि 2टा ल फेरि भित्र बसौँ आम्बो धन्दै लड्यो सब्जी धेरै भारी छ गाइस ल गाइस हाम्रो यहाँ चिकन खुट्टा नि आइसक्यो लेट्स ट्राई है नामी पाले दिँदो रहेछ मजा आयो खाएर चिकनको लेग जुन चाहिँ थियो एकदम भबाल थियो गाइस सो अब हामी यहाँबाट निस्किँदैछु घरतिर A few inches later. हो गाइस हामी तिरानीबाट दोकान पनि आइपुगिसक्यो हो तपाईँलाई अब म हाम्रो दोकान देखाउन जाँदैछु हाम्रो दोकानको यो जो अगाडिको झाप छ गाइस अहिले अँधेरो भइसक्यो त्यति मजाले देखेको छैन यो हामीले यताबाट आधा काटेको छु र यताको चाहिँ उयो हालेको छु माथिपट्टि लग बनाएको छु यतापट्टि चाहिँ डल्लै उयो गरिदिएको छु ढलाइ गरिदिएको छु मतलब त्यसको आधा काटेर टालिदिइरहेको छु होइन त्यसले गर्दा राम्रो पनि देख्दैछ एउटा सो पनि हुन्छ प्लस हामीले दैलो पनि बनाइसकिसकेँ गाइस हो अनि भित्र चाहिँ हाम्रो कुछ यस्तो छ यतापट्टि चाहिँ हामीले सामानहरू झालमुरीहरू बनाउने राखेको छु अन्त यहाँ छ केटाहरूको खाने यता साइड हाम्रो किचन जस्तो कि मैले भनेको थिएँ हो भित्र देखाउँदैछु ल यसरी हामीले सेट गरेको छु अहिले दोकानमा चाहिँ एड गर्नु छ हो सामानहरू आधा आधा छ र अहिले भर्खर सामानहरू पनि भक्कु लिएर आएको थियौँ हामीले अनि यतापट्टि किचन छ यहाँ भाँडा मोल्ने अन्त यहाँ ग्यास हामीले यता सारेको छु त हाम्रो कुछ यस्तो छ सेटअप दोकानको अनि अहिले त यहाँ क्विकहरू स्टिङहरू पनि ल्याइसकेँ अझै अब लाइट हाल्नु बाँकी छ गाइस होइन लाइट हालेको छुइनँ लाइट चाहिँ 1-2 हप्ता बाद आउँछ लाइट पनि हाल्ने हो झन् राम्रो हुन्छ होइन कस्टमरहरूको लागि पनि हाम्रो लागि पनि त्यसपछि फ्रिज पनि एड गर्ने हो अनि आइसक्रिमहरू पनि सबैहरू जोड्ने हो है अनि हेर्दै गर्नुहोस् न्यू भ्लग्स ल र किप सपोर्टिङ टु न्यू भ्लग्स भेट्नुपर्छ फेरि नेक्स्ट भ्लगमा